तालिका अनुसार गर्न पाएका छौँ। एक महिनाको समय अवधि छ। सर्वप्रथम बधाई दिन चाहन्छु नेपाली खेलकुदलाई 2078 मात्र नभइकन यो पिपल्स चोइस विधा भनेको चाहिँ हुन त यो अवार्डको टाइटलमा 78 साल लेखिएको छ, अन्य विधाहरूको नोमिनेसनमा 78 सालभित्र गरेका पर्फर्मेन्सहरू हटाउने गर्दछन् भने पपुल्यारिटी चाहिँ यो अवार्ड अनाउन्स हुने दिनसम्मको लाई हामी काउन्ट गर्छौँ। जस्तै योभन्दा अगाडि 77 सालको नोमिनेसनमा पनि 78 साल पुसमा हामीले गरेका थियौँ, त्यो बेलासम्म चर्चित रहनुभएका सम्पूर्ण खेलाडीहरूलाई हामीले समावेश गरेका थियौँ भने यसपटक पनि हामीले के गरेका छौँ, 79 साल पुससम्म चर्चामा रहनुभएका सम्पूर्ण खेलाडीहरूलाई हामीले यसमा नोमिनेट गरेका छौँ। कारण के होला, किनभने 78 राख्नुभएको छ, 79 सालको नोमिनेट गर्नुभएको छ भने जिज्ञासा हुनसक्छ। पपुल्यारिटी भनेको अहिले जुन खेलाडीहरू चर्चामा हुनुहुन्छ, हुनसक्छ 79 सालको पपुल्यारिटीमा उहाँहरू त्यो चर्चा त्यतिकै शिखरमा नहुन सक्नुहुन्छ। त्यस कारणले गर्दा चर्चा भनेको जुन समयमा चर्चा हुन्छ उहाँहरूको, त्यही समयमा उहाँहरूलाई पब्लिकले पनि भोट गर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो एउटा अवार्डको नोमिनेसन चाहिँ पछिल्लो समयसम्म गरेको छौँ। त्यही क्रममा म सर्वप्रथम बधाई दिन चाहन्छु पाँचै खेलाडीलाई, तपाईँहरूको नोमिनेसनले यो अवार्डको गरिमा बढाएको छ। म ईसेवाका बिजनेस हेड आशिषजीलाई धन्यवाद दिन चाहन्छु, त्यसै गरी ईसेवाको सम्पूर्ण टोलीलाई धन्यवाद दिन चाहन्छु। हामीसँगको यो सहकार्यलाई थप 2 वर्षको लागि नवीकरण गरिदिनु भएको छ। अब हामी यो तेस्रो वर्षमा प्रवेश गर्नेछौँ भने यसपटकको एग्रिमेन्ट हामी 2 वर्षको लागि गरिरहेका छौँ। यसको अर्थ हामी 2079 सालको अवार्ड पनि यी सेवासँग मिलेरै गर्नेछौँ। हाम्रो डिजिटल पार्टनर अथवा भोटिङ पार्टनर भन्नुहोस् अथवा हाम्रो स्पोन्सर पार्टनरको रूपमा रहनुहुन्छ। खेलाडी छनौटको मापदण्ड के होला भन्ने जिज्ञासा पक्कै यहाँ धेरैलाई छ, हुन त अधिकांशलाई थाहा छ हामी कसरी सिलेक्ट गर्छौँ भन्ने कुरा पनि, केही कुरा मैले अगाडि राखेँ। यो अवार्ड भनेको यसको हाम्रो स्लोगन छ एउटा, अप्रिसिएटिङ अचिभमेन्ट्स अनरिङ हिरोज भन्छौँ हामी। हामीले खेलाडीलाई दिने एउटा प्लेटफर्म हो। यसमध्ये सम्भावित चर्चामा रहनुभएका खेलाडीहरू र चर्चामा जान सक्ने खेलाडीहरू जो एउटा पोटेन्सियल बोकेका खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई यो प्लेटफर्म मार्फत लार्जर अडियन्सलाई चिनाउने प्रयास गर्छौँ। अर्थात् यो अवार्डको नोमिनेसनमा पुग्ने बित्तिकै कतिपय नाम सुनिसकेका खेलाडीहरू र कति अब सुनिने, अबको 1-2 वर्षमा पक्कै पनि ती खेलाडीको नाम सुनिन्छ, त्यस्ता खेलाडीहरूलाई हामीले यो प्लेटफर्म दिएर चर्चाको शिखरमा पुर्याउने प्रयास गर्छौँ। र हामी मिडियाले अथवा एनएसजीएफले गर्ने काम पनि खेलाडीहरूलाई यो राष्ट्रका सम्पूर्ण जनमानस माझ पुर्याउने काम गर्ने हो। उहाँहरूलाई हिरोज भनेर हामी भन्छौँ, उहाँहरूलाई रियल हिरोजहरूलाई प्लेटफर्म दिने हो र उहाँहरूलाई पपुलारिटीको शिखरमा पुर्याउने काम गर्दछ। Radio Kathmandu 92.1 MHz. Change can happen.